नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। आज बाल श्रम विरुद्धको दिवस विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। बाल श्रम रोक्न सरकारबाट विभिन्न प्रयासहरू भइरहेका छन्, तर बाल श्रम पूर्ण रूपमा रोकिन भने सकेको छैन। आजको समाचारमा बाल श्रम रोक्न हरेक वर्ष मनाउने गरिएको दिवसको प्रसङ्गसँगै लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको प्रसङ्ग अनि धान खेती सुरु भएसँगै मलको अभाव खेपिरहेका बेला दाङको प्राङ्गारिक मल उत्पादन गर्ने उद्योग सञ्चालनमा आउन नसकेको खबर। तर सुरुमा प्रमुख समाचार। आज बाल श्रम विरुद्धको दिवस विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। अहिले पनि 1.5 लाखभन्दा बढी बालबालिका श्रमिकका रूपमा कार्यरत रहेको तथ्याङ्क। कैलालीको कैलारी गाउँपालिका 7 को बटकोहा प्राथमिक विद्यालयमा शैक्षिक सामग्री अभाव, शैक्षिक सामग्री नहुँदा विद्यार्थीहरूको पढाइ प्रभावित। धान खेती सुरु भइसक्दा पनि रासायनिक मल नपाएर किसानहरू चिन्तित। प्राङ्गारिक मल उत्पादन गर्ने दाङको उद्योग रकम अभावका कारण बन्द। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि देशव्यापी रूपमा प्रदर्शन सुरु। व्यक्तिगत रूपमा बन्दुक राख्न पाउने कानुनमा कडाई गर्न माग। र अखिल नेपाल फुटबल सङ्घद्वारा बन्द प्रशिक्षणका लागि प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा। प्रशिक्षण साउन 9 गतेदेखि सुरु हुँदै। समाचार अब विस्तारमा। आज बाल श्रम विरुद्धको दिवस विश्वभर मनाइएको छ। बाल श्रम विरुद्ध सचेतना जोगाउने उद्देश्यले हरेक वर्षको जुन 12 तारिकमा यो दिवस मनाउने गरिएको छ। नेपालले बाल श्रम रोक्न तथा समग्र बाल अधिकारको संरक्षण तथा सम्वर्धनका लागि बाल अधिकार सम्बन्धी महासन्धि 1989, श्रमका लागि न्यूनतम उमेर निर्धारण सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO महासन्धि र निकृष्ट प्रकारको बाल श्रम उन्मूलन सम्बन्धी महासन्धि अनुमोदन समेत गरेको छ। बाल श्रम रोक्न प्रयास भइरहे पनि त्यो पर्याप्त नभएको सरकारवालाहरूको भनाइ छ। अहिले पनि 1.5 लाखभन्दा धेरै बालबालिकाहरू घरेलु श्रमिकका रूपमा कार्यरत रहेको विभिन्न तथ्याङ्कले देखाएको छ। आज बाल श्रम विरुद्धको दिवस विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइराखिएको छ। बाल श्रम रोक्न विभिन्न प्रयासहरू पनि भइरहेका छन्। बाल श्रमलाई पूर्ण रूपमा रोक्न भने अझै सकिएको छैन। बाल श्रम न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनी आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो त पहिलो कुरा त राज्यले नीति बनाएर समाजको जो गरिबीपन पछौडेपन छ नि त्यसलाई चाहिँ एउटा किसिमको चाहिँ नीति बनाएर चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ एउटा किसिमको चाहिँ खाका तयार बनाउनु पर्यो। त्यो छुट्याइसकेपछि राज्यले त्यस्ता चाहिँ बालबालिका त्यस्तो परिवारलाई चाहिँ बेसिक कुराहरू छ, घाँस बाँस कपास र शिक्षा स्वास्थ्य चाहिँ यो निःशुल्क गर्यो भने मूलत चाहिँ यो चाहिँ निःशुल्क हुन्छ, यो चाहिँ अन्त्य हुन्छ। सबैभन्दा पहिले त जनचेतनाकै कुरा हो। हामी चेतनामा अभिवृद्धि गर्नु जरुरी छ। हामीले उनीहरूको अधिकार सुनिश्चितका लागि हामी आफै लड्नुपर्छ। अभिभावक बालकहरू यसमा लड्ने होइन। हामी अभिभावकहरू सचेत नागरिकहरू उनीहरूको अधिकारप्रति सचेत बन्नुपर्छ। यो प्रारम्भ हामी छेनमा पनि छौँ, त्यसैले पनि थोरै समस्या देखिएको होला। तर पनि हामी सबै नागरिकहरूले आफ्ना आफ्ना बालबालिकाहरूको अधिकारका लागि हामीले आफूले काम गऱ्यौँ भने यो सुध्रिन्छ। यो सुनिश्चित रूपमा बालको यो श्रमहरू न्यूनीकरण हुन्छ भन्ने लाग्छ। एकदम गरिबीको कारणले प्रतिबद्धता पत्रमा सिग्नेचर गरेर त्यो प्रतिबद्धता पत्रले पूर्ण रूपमा भूमिका निर्वाह गर्न सकेको छैन। हामीले पिछडिएको हाम्रो राज्यमा गरिबी हाम्रो देशमा एकदम धनी राज्यहरूको कल्पना गरेर उहाँको सिको गरेर बाल श्रम अन्त्य गर्ने भनेका छौँ। र सकि नसकी हामीले आफै नै हाम्रो बालबालिकालाई बाल श्रम गर्न लगाएर घरमा अपाङ्ग बाबुआमाहरू छन्, अशक्त बाबुआमाहरू छन्, तिनी बाबुआमाहरूलाई पाल्नको निमित्त पनि बाल श्रम एकदमै लागू भएको हामीले देखेका छौँ। राज्यले विशेष गरी यसलाई ध्यानमा राखेर समाजलाई एउटा जबसम्म एउटा चेतनाको उसबाट अगाडि बढाउन सकिँदैन, चेतना फैलाउन सकिँदैन र चेतनामूलक कार्यक्रमबाट उनीहरूको जीवनस्तरलाई कसरी माथि उकास्ने भन्ने कुराहरूलाई लिएर अगाडि बढ्यो भने पक्कै पनि समाज रूपान्तरण हुन्छ र त्यसबाट बाल श्रम अन्त्य हुन्छ जस्तो लाग्छ। यसको दायित्व पूर्ण रूपमा राज्यले लिनुपर्छ। गरिबीको कारण हो सबभन्दा। हामीले यो रोजगार जुन गरिबी हाम्रा जनताहरू हाम्रा भाइ बहिनीहरू जुन हुनुहुन्छ नि उहाँहरूलाई एउटा रोजगारीको व्यवस्था गर्ने हामीले राज्यले रोजगारीको व्यवस्था गर्नुपर्छ। अहिले हामी बाल श्रम अन्त्य गर्ने त हामीले प्रतिबद्धता गरिसकेको छ। राज्यले गरिसक्दा पनि हामीले यहाँको युवा युवतीहरू खाडी मुलुकमा गएर एकदम पसिना बगाएर काम गर्नु परेको छ।
त्यसको निम्ति त एउटा राज्यले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ र राज्यले जुन बेरोजगारी छन् युवा युवतीहरूलाई गरिबी उन्मूलन गर्नको लागि त उहाँहरूलाई रोजगारको व्यवस्था गर्नुपर्छ अनि गरिबी अन्त्य हुन्छ अनि त्यसै बाल श्रम अन्त्य हुन जान्छ। लुम्बिनी प्रदेश सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभामा 2 दिनसम्म चलेको छलफलमाथि मुख्यमन्त्री कुलप्रसाद केसीले आज जवाफ दिएपछि नीति कार्यक्रम पारित भएको हो। मुख्यमन्त्री केसीले प्रतिपक्षले उठाएका र संशोधन प्रस्ताव दर्तामा उल्लेख भएका विषयको जवाफ दिँदै नीति कार्यक्रम 5 वर्षको अनुभव र आगामी प्रदेश सभाको नेतृत्वले पनि ग्रहण गर्न सक्ने गरी ल्याइएको बताउनु भएको छ। उहाँले नीति कार्यक्रममा केही विषय छुटेको भए पनि समग्र प्रदेशलाई समृद्धिको बाटोमा डोहोर्याउने गरी सबैको नीति कार्यक्रम बनाउने प्रयास गरिएको बताउनु भएको छ। मुख्यमन्त्री केसीले सरकारको आगामी वर्षको बजेट पुँजीगत भन्दा चालु खर्च बढी नराख्ने गरी ल्याउन लागि जानकारी समेत दिनुभयो। प्रतिपक्षी दलले नीति कार्यक्रम अनुसार बजेट नआउने भन्दै आशंका व्यक्त गरेपछि उहाँले नीति कार्यक्रम अनुसार नै बजेट आउने र गत वर्षहरूमा जस्तो पुँजीगत कम र चालु खर्च बढी नहुने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सरकारको नीति कार्यक्रममाथि प्रदेश सभामा 33 जना सदस्यले सुझाव दिएका थिए। सबैका सुझाव र जिज्ञासालाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले जवाफ दिएपछि सभामुख पूर्णबहादुर घरतीले सरकारको नीति कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो। सरकारको नीति कार्यक्रम पारित भएपछि असार 1 गते बुधबार सरकारलाई आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने बाटो खुलेको छ। कर्णाली प्रदेश सभामा पहिलो पटक आर्थिक सर्वेक्षण 2078-79 पेश भएको छ। प्रदेश सभाको 10औं अधिवेशनको 12औं बैठकमा कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विन्दमान विष्टले आर्थिक सर्वेक्षण पेश गर्नु भएको हो। कर्णाली प्रदेशको समग्र स्थितिको तथ्याङ्क सहितको सर्वेक्षण सभामा पेश गर्दै मन्त्री विष्टले आर्थिक मामिला मन्त्रालयको सीमित स्रोत साधन समय र जनशक्तिको सहयोगमा विवरण तयार गरेको बताउनु भएको छ। आर्थिक सर्वेक्षणमा राष्ट्रिय कुल ग्रास्त वृद्धि दर उपभोक्ताको मूल्य 5.84% र आधारभूत मूल्यमा आर्थिक वृद्धि दर 5.49% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 2078-79 मा कर्णाली प्रदेशको कृषि क्षेत्रको वृद्धि दर 3.22% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.50% रहने अनुमान छ। बहुआयामिक गरिबी दर राष्ट्रिय औसतमा 17.40% रहँदा कर्णाली प्रदेशको बहुआयामिक गरिबी दर 39.5% रहेको छ। चालु आर्थिक वर्षको चैतसम्म कर्णाली प्रदेश सरकारको खर्च गत वर्षको यही अवधिको तुलनामा 30.68%ले वृद्धि भई 8 अर्ब 4 करोड 11 लाख रहेको छ। चालु आर्थिक वर्षको चैतसम्म चालु खर्च 4 अर्ब 1 करोड 50 लाख र पुँजीगत खर्च 4 अर्ब 2 करोड 61 लाख रहेको पनि उहाँले बताउनु भएको छ। जिल्ला समन्वय समिति सल्यानमा सत्ता साझेदार दलको गठबन्धनको प्यानलले विजयी भएको छ। प्रमुखमा नेपाली कांग्रेसका बेलाराम रावल र उपप्रमुखमा माओवादी केन्द्रका आसबिर बुढाथोकी विजयी हुनु भएको हो। समन्वय समितिका लागि 20 मत रहेको सल्यानमा प्रमुखका उम्मेद्वार रावलले 15 र उपप्रमुखका उम्मेद्वार बुढाथोकीले 14 मत प्राप्त गर्नु भएको थियो। प्रमुखमा नेकपा एमालेका उम्मेद्वार नारायणी खत्री रावतले 5 मत र उपप्रमुखमा बेलबहादुर चन्दले 5 मत प्राप्त गर्नु भएको निर्वाचन अधिकृतको कार्यालय सल्यानले जनाएको छ। त्यहाँ रहेका 10 पालिका मध्ये नेपाली कांग्रेसका 8, माओवादी केन्द्रको 6, नेकपा एमालेको 5 र एकीकृत समाजवादीका 1 जना मतदाता रहेका थिए। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समन्वय निर्वाचनका लागि गठबन्धन गरेका थिए भने नेकपा एमाले एक्लै चुनावमा सहभागी भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको कैलाली गाउँपालिका 7 नम्बर वडामा रहेको छ बुटकहवा प्राथमिक विद्यालय, जहाँ कैलाली गाउँपालिकाको आगलागी पीडित विपतपुर बस्तीका 57 जना विद्यार्थी अध्ययनरत रहेका छन्। आगलागीबाट सबै सामग्री जलेका उनीहरू शैक्षिक सामग्री नहुँदा पढाइमा समस्या झेलिरहेका छन्। कैलालीको कैलाली गाउँपालिका 7 नम्बर वडामा रहेको विपतपुर बस्तीमा गत वैशाख 11 गते आगलागी भयो। गहुँ बालीको नलमा लगाएको आगो बस्तीमा पसेपछि सारा बस्ती आगोले जल्यो। घरमा भएको आगलागीमा सबै कुरा जलेपछि अहिले विद्यालय जाने बालबालिकाहरू विद्यालय पोसाक बिनै र शैक्षिक सामग्री बिनै विद्यालय जान बाध्य छन्। साथै यो घटना नजिकबाट नियालेका केही बालबालिकामा अहिले मानसिक समस्या पनि देखिन थालेको शिक्षकहरू बताउँछन्। पुरा किताब कापी अनि ड्रेस पुरा उनीहरूको जलेर नष्ट भइहाल्यो, जसले गर्दा उहाँहरूको पढाइमा धेरै डिस्टर्ब भएको छ। कुनै सम्बन्धित निकायबाट वा कुनै संस्थाबाट यदि विद्यार्थीहरूलाई यस्ता किसिमका सहयोग यदि भयो भने सायद बच्चाहरूमा अलिकति सहज हुन्छ। विद्यार्थीहरूसँग कुरा गर्दा अझै त्यो घटनाले उनीहरूको मस्तिष्कमा असर गरिरहेको देखिन्छ। शिक्षकहरूका अनुसार कुनै निकायबाट विद्यार्थीहरूलाई मनोसामाजिक परामर्शकर्ताको प्रशिक्षण दिन पाइए विद्यार्थीहरूको पढाइमा ध्यान जाने थियो। साथै अहिले यहाँ अध्ययनरत विद्यार्थीहरूलाई पढ्नका लागि शैक्षिक सामग्री र विद्यालय पोसाकको पनि अभाव रहेको देखिएको छ। कापी कलमहरूको जोहो गर्न नसक्ने अवस्थामा अभिभावकहरू पनि छन्। उनीहरूको एक त खेतीपातीको समय, त्यसैमा घर जलेको छ, बच्चाहरूलाई पढाइमा कापी किताब किन्न पनि असमर्थ जस्ता देखिन्छ। आर्थिक अवस्था कमजोर भएकै कारण यहाँका विद्यार्थीहरूले उचित शिक्षा पाउन सकिरहेका छैनन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने छिटै ती बालबालिकालाई शैक्षिक सामग्री सहयोगका लागि सम्बन्धित मन्त्रालय र कार्यालयलाई निर्देशन दिइने बताउनुभयो। सम्बन्धित मन्त्रालय र यहाँको सम्बन्धित मन्त्रालयको कार्यालयलाई हामीले बुझ्न लगाउँछु मैले, र त्यो आधारमा त्यसको व्यवस्थापनको लागि पनि प्रदेश सरकार अगाडि रहन्छ र त्यसको छिट्टै नै व्यवस्थापन गर्नुपर्छ भन्नेमा एकदमै हामी प्रष्ट छौँ। त्यो 1-2 दिनभित्र नै म त्यहाँ मान्छे पठाएर नै बुझ्छु र त्यसपछि त्यसको लागि के गर्नुपर्छ प्रदेश सरकार निर्णय गर्छ। विपतपुर बस्ती, जहाँ बस्नेहरूको आर्थिक अवस्था विगतदेखि नै कमजोर रहेको देखिन्छ। वैशाख महिनामा भएको आगलागीले यो बस्तीका मानिसहरूको जीवनशैली अझ कठिन बनाइदिएको छ। 2 छाक खानाको जोहो गर्न समस्या भइरहेका बेला बालबालिकाहरूलाई पोसाक र कापी कलम किन्न समस्या भइरहेको अभिभावकहरूको पनि भनाइरहेको छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। धान खेती सुरु हुनै लाग्दा समेत रासायनिक मल नपाएर किसानहरू हैरानी बेहोरिरहेका बेला दाङको प्राङ्गारिक मल उत्पादन गर्ने उद्योग भने रकम अभावका कारण बन्द छ। कोभिड संक्रमण उच्च भएका बेला बन्द भएको उद्योग फेरि सञ्चालनका लागि बैंकले ऋण नदिएपछि उत्पादन सुरु गर्न ढिलाइ भइरहेको उद्योग सञ्चालकले बताएका छन्। वर्षेनी रासायनिक मलको अभाव हुँदै आए पनि रासायनिक मलको विकल्पको रूपमा सञ्चालन भएका प्राङ्गारिक मल उत्पादन गर्ने साना उद्योगहरू भने आर्थिक अभावकै कारण रुग्ण अवस्थामा पुगेका छन्। 50% सरकारी अनुदानमा घोराई उपमहानगरपालिकामा स्थापना भएको सूर्य शक्ति जैविक प्राङ्गारिक मल उत्पादन केन्द्रले रकम अभावकै कारण मल उत्पादनमा समस्या परिरहेको जनाएको छ। नेपाल कृषि अनुसन्धान केन्द्र नार्कबाट 2073 सालमा अनुमति प्राप्त गरेर प्राङ्गारिक मल उत्पादन गरी विभिन्न जिल्लामा पठाउँदै आएको थियो। कोभिड संक्रमणको जोखिमका कारण कामदारहरू घर गएपछि बन्द रहेको उद्योग अझै सञ्चालनमा आएको छैन। अहिले भारतबाट थप मेसिन ल्याएर स्तर वृद्धि गरी सञ्चालनको तयारी गरिरहे पनि बैंकबाट ऋण नपाउँदा समस्या परेको उद्योगले जनाएको छ। नयाँ मेसिन जडान भए प्रति घण्टा 7 देखि 10 क्विन्टल मल उत्पादन गर्ने र त्यसले दाङका सबै किसानलाई पर्याप्त मात्रामा मल पुग्ने उद्योगको भनाइ छ। नेपालमा मल उत्पादनको लागि कच्चा पदार्थ प्रशस्त मात्रामा छ। अनि यही उत्पादन पनि जस्तै धैँचामा 25% नाइट्रोजन छ, अरू फस्फरस जस्तै हड्डीको धुलो छ, फस्फरस छ, अनि सिजी उसमा त्यो खरानी छ, पोटास जलाइ भनेर भन्छ, सबै चिज त यहीँ छ। त्यसकारण 50% यहाँको र मटेरियल्स प्रयोग गरेर हामी यहाँ युरिया डिएपी सरह लाग्ने मल बनाउँछ। यो मल नार्कले धान बालीमा प्रयोग गरी गुणस्तरको अनुमति दिएको छ भने सरकारी बागवानी केन्द्रमा पनि यही मल प्रयोग हुँदै आएको उद्योगले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मनसुनका कारण हुने क्षति न्यूनीकरणका लागि आज पश्चिम नवलपरासीको पालीनन्दनमा विपद जोखिमको पूर्व तयारी स्वरूप प्रयोगात्मक अभ्यास गरिएको छ। नेपाली सेनाको गोरखदल गण परासीको आयोजना र जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा भएको अभ्यासमा तीनै तहका सुरक्षा निकायले डुबानमा परेकाहरूको कसरी तत्कालै उद्धार गरी जनधनको क्षतिबाट बचाउने भन्नेबारे पूर्व तयारी अभ्यास प्रस्तुत गरेका थिए। घरायसी प्रयोगका सामग्री मार्फत पनि बाढीमा डुब्नबाट कसरी बचाउन सकिन्छ भन्नेबारे पनि नेपाली सेनाको अभ्यास टोलीले स्थानीयहरूलाई जानकारी गराएको थियो। पूर्व तयारी अभ्यास हेरेपछि स्थानीयहरूले डुबानको समयमा नहतारिएर सुरक्षा निकाय नआउँदासम्म घरेलु सामग्रीको प्रयोगबाट बच्न सकिने कुराको जानकारी पाएको बताएका छन्। भारतसँग अन्य मुलुकका पर्यटकहरू भित्रिने नेपालकै पश्चिम कञ्चनपुरको गड्डाचौकी नाकामा पर्यटन सहायता कक्ष स्थापना गर्न लागि बताइएको छ। भारतसँगै अन्य मुलुकका पर्यटकहरू भित्रिने नेपालकै पश्चिम नाका गड्डाचौकीमा पर्यटन सहायता कक्ष स्थापना हुने भएको छ। गड्डाचौकी नाकाबाट भारत र अन्य देशहरूबाट भारत भएर नेपाल प्रवेश गर्ने पर्यटकहरू आउने गरेको भए पनि उनीहरूलाई विभिन्न पर्यटक स्थलहरूको बारेमा जानकारीका साथै सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूमा घुम्ने बारेमा पर्याप्त जानकारी नहुँदा नाका भएर काठमाडौँ पोखरा लगायतका अन्य क्षेत्रहरूमा मात्र जाने गरेका छन्। सीमा क्षेत्रमा इमिग्रेसन अफिस भए पनि यसले पर्यटकहरूलाई भिसा हेरेर प्रवेश अनुमति मात्र दिने गरेको छ। नेपाल पर्यटन बोर्डको सूचना केन्द्र समेत बन्द भएपछि यस क्षेत्रबाट भित्रिने पर्यटकहरूले सूचना समेत पाउन सकेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटन सहायता कक्षको स्थापना गर्न लागेको हो। मन्त्रालयको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख भोजराज पाठकले सबै सरकारवाला निकायसँग सहकार्य गरेर पर्यटन सहायता कक्ष स्थापना गर्न लागि बताउनु भएको छ। यो सूचना केन्द्र भन्दा पनि यो पर्यटन सहायता कक्षको रूपमा हामीले एउटा टुरिज्म हेल्प डेस्कको रूपमा स्थापना गर्न खोजिरहेको हो। यसलाई चाहिँ विशेष गरी प्रदेश सरकार अनि यहाँ स्थानीय सरकार अनि यहाँको चाहिँ होटल व्यवसाय सङ्घ, ट्राफिक प्रहरी, विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर उहाँहरूको सहकार्यमा हामीले चाहिँ यसलाई यो हाम्रो महेन्द्रनगरको गड्डाचौकी नाकामा यसलाई स्थापना गर्न खोजेका छौँ। अब यसको मुख्य उद्देश्य भनेको आउने विदेशी पर्यटकहरू विशेष गरी भारतीय पर्यटकहरूलाई अरूको चाहिँ तथ्याङ्क अदावधि राख्ने र उहाँहरूलाई चाहिँ हाम्रो यहाँ सुदूरपश्चिममा भएका पर्यटकीय गन्तव्यहरूको बारेमा जानकारी दिने खालका प्रचार प्रसार सामग्री पनि यहाँ राखेको हुन्छ। भारत र अन्य मुलुकबाट आउने पर्यटकहरू तथ्याङ्क राख्नुका साथै पर्यटकहरूलाई सुदूरपश्चिममा रहेका पर्यटक स्थलहरूको बारेमा जानकारी दिने उद्देश्यले पर्यटक सहायता कक्षको स्थापना गर्न लागेको उहाँको भनाइ रहेको छ। होटल व्यवसायी महासङ्घका पर्यटन सचिव प्रानन्द भण्डारीले सहायता कक्ष स्थापनासँगै विदेशबाट आउने साथै भारतीय पर्यटकहरूले यथेष्ट सूचना पाउनुका साथै पर्यटकहरूको आगमन सहज हुने र यस क्षेत्रमा पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुने बताउनु भएको छ। प्रदेश सरकारले एउटा सूचनाका साथसाथै एउटा तथ्याङ्क पनि सङ्कलन गर्ने उद्देश्यले जुन यो सहायता केन्द्र राखेको छ यसले यो रुट भएर कतिको पर्यटकहरू भित्रिन्छन् भन्ने कुरालाई पनि सहयोग गर्छ भने भोलि यो रुट हुँदै यो पर्यटन सूचना केन्द्रमा केही यहाँका पर्यटकीय स्थलहरूको जानकारी हुन्छ र यस्ता खालका सूचनाले गर्दाखेरि धेरै मान्छेहरू यहाँ भित्रिन सक्छन्। सहायता कक्ष स्थापनासँगै मन्त्रालयले अन्य प्रवर्धनात्मक कामहरू समेत गर्ने भएको छ। रामसिंह ढौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यही अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2162 जनाको पीसीआर परीक्षणमा 11 जना र 1291 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 19 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 106 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि प्रदर्शन भएको छ। व्यक्तिले बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न मागसहित देशव्यापी प्रदर्शन भएको हो। अन्धाधुन्दा हुने गोली प्रहारका घटनाबाट निर्दोष नागरिकको ज्यान जाने गरेको घटना बढेपछि कडा कानुनको माग गरी 10,000 मानिस सडकमा ओर्लिएका छन्। उनीहरूले म बन्दुकको आक्रमणबाट बच्न चाहन्छु लेखिएका प्लेकार्डहरू बोकेका थिए। राष्ट्रपति जो बाइडेनले पनि उनीहरूको प्रदर्शनलाई समर्थन गर्नुभएको छ। राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी कानुन संशोधनको विधेयक पास गर्न सांसदहरूलाई आह्वान समेत गर्नुभएको छ। गएको मे 24 अर्थात् जेठ 10 गते एउटा विद्यालयमा भएको आक्रमणमा 19 बालबालिका सहित 21 जनाको मृत्यु भएको थियो। गएको वर्ष त्यस्ता 26 वटा घटना भएका विवरणहरू छन्। यसअघि सन् 2018 फेब्रुअरीमा फ्लोरिडाको एउटा विद्यालयमा 17 जनाको ज्यान जाने गरी भएको गोलीकाण्डमा बाँच्न सफल भएकाहरूले बन्दुक राख्न पाउने व्यवस्थामा कडाईको माग गरी प्रदर्शन गरेका थिए। रुसको लगातार जारी गोलाबारीका कारण युक्रेनको सेभेरोदोनेत्स्क शहरमा एक केमिकल प्लान्टमा भीषण आगलागी भएको छ। प्लान्टमा सयौं नागरिक फँसेको आशंका गरिएको छ। रुस र युक्रेन बीच विगत 3 महिनाभन्दा बढी समयदेखि युद्ध चलिरहेको छ। युक्रेनको राजधानी तथा अन्य शहरमा कब्जा गर्न विफल भएपछि रुसले अब पूर्वका शहरहरूलाई निशाना बनाउन सुरु गरेको छ। यस्तै रुसको सेनाका अनुसार शहरका सबै आवासीय इलाका अब उसको नियन्त्रणमा रहेका छन्। युक्रेनी अधिकारीहरूको अनुमान अनुसार कम्तीमा 800 सर्वसाधारण त्यो प्लान्टमा लुकिरहेका छन्। अब आर्थिक समाचार। आज सुनको मूल्य प्रतितोला 1500 रुपियाँले बढेर कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रतितोला 79,200 रुपियाँ पुगेको छ। यसअघि शुक्रबार 97,700 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा हुने घटबढ अनुसार नेपालमा सुनचाँदीको मूल्य दैनिक समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस $1,871 कायम थियो। गत फागुन 25 गते सुनको मूल्य सबैभन्दा उच्च प्रतितोला 1,05,500 रुपियाँ पुगेको थियो। आज चाँदी प्रतितोला 15 रुपियाँले बढेर कारोबार भएको छ। महासङ्घका अनुसार शुक्रबार प्रतितोला 1,265 रुपियाँमा कारोबार भएको चाँदी आज 1,280 रुपियाँमा कारोबार भएको हो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले देशभर गरेको छनौट प्रतियोगिता पार गरेका खेलाडी समेटेर मुख्य प्रशिक्षक मेघराज केसीले 40 सदस्यीय अन्डर 20 प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा गर्नुभएको छ। आसन्न अन्डर 20 साफ च्याम्पियनसिप र एएफसी अन्डर 20 च्याम्पियनसिप छनौटको तयारीका लागि नेपालले राष्ट्रिय टिम बनाएर प्रशिक्षण सुरु गर्न लागेको हो। अन्डर 20 साफ च्याम्पियनसिप साउन 9 गतेदेखि 20 गतेसम्म भारतको भुवनेश्वरमा हुँदैछ भने एएफसी अन्डर 20 च्याम्पियनसिपको छनौट प्रतियोगिता सेप्टेम्बरमा बहराइनमा हुँदैछ। प्रशिक्षक केसीले भोलिदेखि नै टिमको प्रशिक्षण सुरु गरिने बताउनु भएको छ। अब मौसम। आज देशका पूर्वी क्षेत्र लगायत कर्णाली प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रह्यो। आज राति पनि देशका पूर्वी क्षेत्रमा सामान्य बदली रही अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिक र बाँकी भूभागमा आंशिकदेखि मध्यम सफा रहनेछ। साथै पूर्वी क्षेत्रसहित कर्णाली प्रदेश र अन्य प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज बाल श्रम विरुद्धको दिवस विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। अहिले पनि 1.5 लाखभन्दा बढी बालबालिका श्रमिकका रूपमा कार्यरत रहेको तथ्याङ्क। कैलालीको कैलारी गाउँपालिका 7 को बटकोहा प्राथमिक विद्यालयमा शैक्षिक सामग्री अभाव। शैक्षिक सामग्री नहुँदा विद्यार्थीहरूको पढाइ प्रभावित। धान खेती सुरु भइसक्दा पनि रासायनिक मल नपाएर किसानहरू चिन्तित। प्राङ्गारिक मल उत्पादन गर्ने दाङको उद्योग रकम अभावका कारण बन्द। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि देशव्यापी रूपमा प्रदर्शन सुरु। व्यक्तिगत रूपमा बन्दुक राख्न पाउने कानुनमा कडाई गर्न माग। र अखिल नेपाल फुटबल सङ्घद्वारा बन्द प्रशिक्षणका लागि प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा। प्रशिक्षण साउन 9 गतेदेखि सुरु हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।